मैले चाहिँ आज लप्सीको खट्टी मिठी बनाउन लागेको। मैले चाहिँ उसिनिसकेँ अनि बोक्रा छोडाउन लागेको छु है। एउटा हातले मोबाइल समाएर छोडाउन गाह्रो भयो। मैले चाहिँ भिडियो स्किप गरेर छोडाइसकेपछि मैले देखाएको छु सबै। अनि बोक्रा बाँकी रहेछ, केही पनि छैन। यता तेल तताइरहेको थिएँ मैले होइन, कराईमै भुसभुस डढिसकेको छ। यता अनि मैले खोर्सानी हालिरहेको छु होइन। अनि खोर्सानी सबै जिरा घरमा जे छ त्यही अब सुपहरू चाहिने केही थिएन होइन। अनि मैले चाहिँ सबै हालिसकेको अनि मेथी सबै डढिसकेको अनि मैले लप्सी हालिदिएँ। अनि मैले लप्सी हालिसकेपछि अनि मैले त्यसमा अनि चिनी पनि हालिदिएँ होइन। चिनी नभए त मिठो हुँदैन, अमिलो पिरो गुलियो हुनुपर्छ। त्यही भएर मैले चिनी हालिदिएँ। अनि चिनी हालिदिएपछि मैले चलाएँ। अनि चिनी हालेपछि चाहिँ आफै त्यसरी पग्लिन्छ कि अमिलो गरेर। अनि मैले चलाएँ एकछिन। अनि उयो चाहिँ एकछिन पकाउनु पर्छ नि त, त्यसको पानी अनि त्यो चिनीमा मजाले नपाकुन्जेल एकछिन चलाउनुपर्छ। मैले जानेको चाहिँ होइन, मैले चाहिँ पहिला पोहोरको साल पनि लप्सी भएको बेलामा बनाएको थिएँ, पालि पनि बनाएको छु मैले चाहिँ होइन। अनि नुन पनि अलिकति हालिदिएँ अलिअलि अमिलोको लागि। अनि चिनी अनि बेसार खोर्सानी चाहिँ कलरको लागि हालिदिएको छु। यो चाहिँ चलाइरहेको छु मैले मजाले। यो चाहिँ एकदम मिठो हुन्छ होइन। अनि चिनीमा मात्र मजाले पकाएर होइन, यो चाहिँ लामो समयसम्म खान मिल्छ कि, तर थोरै चाहिँ चाँडै नै सकिनेवालामा छ यो चाहिँ है। हाम्रो छोरा सबैले मन पराउँछ नि त। अनि त्यही भएर यो चाँडै सकिनेवालामा छ। यो चाहिँ मलाई पनि एकदम मनपर्छ होइन। एकदम छिटो सिद्धिन्छ हाम्रोमा चाहिँ। मैले चाहिँ बनाएर हेरिहेर लाग्यो अब यो पाक्न लाग्यो चिनीमा होइन। ताकि एकदम पकाउनुपर्छ कि यसलाई चाहिँ एकदम टाइम लाग्छ। मैले चाहिँ छिटो भिडियो बनाएको, छोटो काट्दै गर्दै होइन बनाएको चाहिँ एकदम टाइम लाग्छ। यो चाहिँ चिनीमा मजाले पकाउनुपर्छ नि त। यसको भित्रको त्यो पानीहरू पनि सुकाउनुपर्छ। अनि सुकेपछि अब रेडी हुन लाग्यो होइन। यो चाहिँ अब रेडी भइसक्यो भने पनि हुन्छ, चिनी रह्यो होइन नछुट्टिने त्यो भइसकेको छ। त्यसले चिनी मजाले समातिसकेको छ। अब त्यो रेडी चाहिँ हेर्दा बनाउँदा पनि मुखबाट थुकै आइसक्यो कि कहिले पाक्ला फेरि तातो हुन्छ, मासुलाई खानै मिल्दैन है। एकदम मिठो भएको छ हाम्रो अचार। हजुरहरूले पनि लप्सी भयो भने यसरी नै बनाएर खान सक्नुहुन्छ। यो चाहिँ लङ टाइमको लागि बच्चाहरूलाई सबैलाई मनपर्छ। यो चाहिँ मेरो रेडी भयो, खट्टी मिठी पाक्यो साथीहरू। थ्याङ्क यू। मेरो भिडियो हेर्नुभएको लागि लाइक पनि गर्नुहोला। अनि